आकाश गङ्गाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी। क्षेत्राणां मुक्तक्षेत्रञ्च श्रेष्ठो गिरीषु शैलराट नदीषु गण्डकी श्रेष्ठा त्रयो मे परम प्रिया। क्षेत्रहरूमा मुक्त क्षेत्र उत्तम छ, पर्वतहरूमा पर्वतराज हिमालय श्रेष्ठ छ, नदीहरूमा गण्डकी उत्तम छिन्, यी तिनै परम प्रिय छन्। वराह पुराण। नमस्कार। प्राकृतिक वरदान, देशीय देन, सनातन सभ्यताका शिक्षा, शब्द र सन्दर्भ प्रवाहित हुने प्रस्तुति कार्यक्रम त्रिवेणीमा हामी श्रोता स्वागतका लागि उपस्थित भएका छौँ। आजको प्रसारणमा हामी देश प्रदेशका प्रकाण्ड केलाउने प्रयास गरेका छौँ। वीरमानको विदेश यात्राबारे चर्चा गर्नेछौँ। वीरमानको विदेश यात्रा। बर्दियाका वीरमान विदेश जान भनेर घरबाट बिदा भए। बिदाईका बेला पत्नी भीमली बेसरी रोइन्। आमाले बलियो मन बनाई टीका लगाइदिनु भयो। बाबाले राम्ररी गएस् भनेर माला पहिर्याइदिनु भयो। बाल बच्चाले एकहोरो हेरी मात्र रहे, बोल्न सकेनन्, रुन पनि सकेनन्। वीरमालले आफ्नो प्यारो घर हेरे। ढोडले बारेर माटाले लिपेको न्यानो आश्रय छाडेर आमा, बा, पत्नी, बाल बच्चालाई पुर्लुक्क हेरेर उनी बाटो लागे। जानु टाढा थियो, अज्ञात देशको यात्रा गर्नु थियो, तैपनि छिटै आउँछु भनेर वाचा गर्नु थियो। वीरमान भेरी तरेर बस पार्क पुगे। काठमाडौँ जाने रात्रि बस चढ्ने बेलामा उतै जाने अरू साथी पनि भेटिए। मन अलि हलुङ्गो भयो। उनीहरू सबै मिलेर बसको टिकट काटे र हिँडे काठमाडौँ। बाटामा वीरमानको मनमा कुरा खेल्न थाल्यो। बस पनि चल्दैछ, आफ्नो गाउँ ठाउँ जिल्ला पर हुँदैछन्, चिनेको खेलेको ठाउँबाट उनी अपरिचित ठाउँमा पुग्दैछन्। सुन्दै नसुनेका ठाउँहरू, कहिल्यै नपुगेका गाउँका नाउँहरू। यो यात्रा हो, तैपनि वीरमानलाई आनन्द भइरहेको थिएन। भोलि कहाँ पुग्ने, के गर्ने सोचेको जस्तो हुन्छ कि हुन्न, काम पाइन्छ कि पाइन्न, सुख हुन्छ कि दुःख पर्छ, दाम कमाएर घर फर्कन पाए त हुन्थ्यो भन्ने उनमा कुरा चलिरह्यो। फेरि वीरमान यसै कहाँ विदेश पसेका हुन् र। बर्दियामा बसेर खेती गर्दा, ज्यालादारी गर्दा, सानो तिनो जागिर गर्दा, भारत पसेर नोकरी गर्दा समेत घरको आर्थिक अवस्था नसुध्रिएपछि उनले परदेश पस्ने निधो गरेका हुन्। बर्दियामा धान बेसरी फल्ने भए पनि वीरमानको नाममा 5 कट्ठा मात्रै जग्गा छ। खानै पुगेस। घर चलाउने केले, आमा बाको दबाई मुलो गर्ने केले, पत्नीलाई चाडपर्वमा माइत पठाउँदा नयाँ लुगा हाल्ने केले, विवाह भएकै 6 वर्षमा भटाभट 2 छोरी 1 छोरा जन्मिए, तिनलाई लालन पालन गर्ने केले, पढाउने केले, गाउँमा अरूका छोराछोरी टाई लगाएर, आइडी कार्ड झुन्ड्याएर, कहिले जर्सी कहिले कमिज लगाएर दैलामा आउने बस चढेर हात हल्लाउँदै बोर्डिङ जान्छन्। आफ्ना बाल बच्चा सधैँ एउटै वस्त्र लगाएर, चप्पल पड्काएर सरकारी स्कुल जान्छन्। तिनले भोलि के काम पाउलान्, के कमाउलान्, वीरमानमा सुर्ता थियो। हुने खानेले बर्दियाको जग्गा ओगटेर वन बढाएका छन्, तर वीरमान जस्ता विपन्न परिवारका सन्तानले खेती गर्ने ठाउँ पाउँदैनन्। गाउँमा काम गर्यो, थोरै पैसा जोर्यो, त्यसले केही हुँदैन। ऐचो पैचो ऋण धन गरेर गुजारा गर्दा गर्दै जीवन बुढो हुने भो। बेलामा केही नगरेपछि झन् कसो होला, नसक्ने बेलामा कसरी चल्ला भन्ने पिरोलोले गर्दा वीरमानले विदेश पस्ने मन बनाएका हुन्। त्यही मनले गर्दा उनलाई आज बास छुटायो, बस चढायो। रातारात बसले उनलाई नारायणी नदी कटायो। मनले आँटेपछि यो ज्यान कहाँ कहाँ जानु पर्दो रहेछ। मनले गर्दा नै तनले दुःख पाउँदो रहेछ, सुख पाउँदो रहेछ। ज्यान जुगेडी हुँदै बस चढेर काठमाडौँ हानिँदैछ। भिरको बाटो त्रिशुली किनारबाट उनी लक्ष्यतर्फ गइरहेका छन्, तर मनमा ऋण धन गरेर विदेश हिँडेको पिरलो छँदैछ। कमाउन सकिने हो कि होइन, जौतिल पाकिरहेको छ।
बर्दिया गुलरियाबाट छुटेको रात्रि बसले वीरमानलाई भोलिपल्ट बिहान काठमाडौँ नयाँ बस पार्क ल्याइदियो। अब जाने कहाँ? हातमा जिल्ला सदरमुकाममा बनाइएको पासपोर्ट छ, अलिकति पैसा झोलाको गोजीमा छ, त्यो जोगाएर यात्रा गर्नु छ। बस्ने कहाँ, बस चढ्ने कहाँ, बोलाउने मेन पावरको अफिस जाने कसरी उनलाई पत्तो छैन। सँगैका साथीले भने आज शनिबार म्यान पावर बन्द हुन्छ, यतै बस पार्कको होटलमा बसौँ, भोलि जाउँला म्यान पावर। सबैले हुन्छ हुन्छ भने होटल खोज्दा गल्लीमा तानातान। ल यो राम्रो होटल, तपाईँलाई बस्न खान छ, पानीको पनि सुविधा छ। सबै सुविधा भएपछि अन्त कहाँ जानुहुन्छ? भोलि आफ्नै भ्यानमा हालेर म्यान पावर लाने सुविधा पनि छ। ल आउनुहोस् भन्दै एकजना चतुरले बर्दियाका 4 जनालाई हुले होटलमा। कोठा देखाउने भन्दै लगे माथि 7 तलामा होटलको कोठा वास्सै गनाउने, तर के गर्ने, जुन पनि त्यस्तै हो भनेर उनीहरू बसे त्यसैमा। झोला झम्टा कोठामा थन्क्याएर हिँडे केटाहरू काठमाडौँको रमिता हेर्न। बस पार्कमा त अनेक दृश्य, कतै खाजा खाने रेस्टुरा, कतै गन्जी किन्ने फेन्सी पसल, कतै दोहोरी गाउने रमाउने झिलिमिली, कतै ट्याटु हान्ने कोठा, कतै केटीले मात्र चलाएका भट्टी, कोही बोलाउने कोही टोलाउने, अनेक रङ्ग दङ्गका दृश्य हेर्दा हेर्दै उनीहरू निस्के सडकतिर। चक्रपथको फराक बाटो बाटोमा कोही जादु देखाउँदैछन्, कोही बिचरा दृष्टिविहीनहरू गीत गाएर पेट भर्ने प्रयास गर्दैछन्। नागरिक यसरी गल्लीमा बसेर पेट पाल्न बाध्य भएको देशमा जनताको के मूल्य छ र? जनतन्त्र लोकतन्त्र आयो भने पनि के अर्थ भयो र? वीरमानले दिक्क माने। प्रथम श्रेणीमा प्रवेशिका पास गरी केही महिना कलेज पनि हिँडेका वीरमानले देशका दलका नेता तिनको दायित्व बारे राम्रै जानेका छन्। कसले गर्दा यो देशमा यो दशा बनायो भन्ने पनि बुझेकै छन्। उनले कसैलाई दोष नदिई किन खुम्चिस, मरिच आफ्नै रागले भने झैँ गरी विदेश हिँडेका छन्। आफैले नगरी केही नहुँदो रहेछ भन्ने बुझेका छन्। सहरमा मानिसको क्या भिडभाड, कसैले कसैलाई मान्दैन, कसैले कसैलाई गन्दैन, मान्छे ठान्दैन, ठेलिँदै हिँड्छ, बोल्दैन, चिन्दैन, बरु ठग्छ, सहयोग गर्दैन। यस्तोमा भुल्न हुँदैन भनेर वीरमानले होटलकै कोठा फर्कने विचार गरे। अरू केटाहरूले मानेनन्, उनी एक्लै होटल फर्किए। उनको उमेर अवस्था पनि अरू केटाहरूको जस्तो थिएन। उनी कोठामा आई ओछ्यानमा पल्टिए, भोलिको दिनबारे सोच्न थाले। अन्ततः भोलि पनि भयो। उनीहरू बस पार्कबाट 32 पुतली जाने बस चढेर गए गौशालातिर। उनीहरूले 32 पुतली आयो भनेर बसका सहचालकसँग 10 फेर सोधे, तर 32 पुतली आएको होइन। अन्तै गइएला कि भन्ने भयले उनीहरू सोधिरहन्छन्। गर्दा गर्दै गौशालामा सहचालकले उनीहरूलाई ओह्रालेर भने, यताबाट यसो तल जानु, त्यही हो 32 पुतली। उनीहरूले बल्ल बल्ल बाटो काटेर ठेल मठेल मान्छे सोध्ने कोसँग, कोही फुर्सदमा छैनन्। कसैलाई सोध्यो भने बोल्दै नबोली हातले मात्र उता भनेर देखाउँछन्। कस्ता मेसिनवत मान्छे भन्दै वीरमानले एकजना वृद्धलाई सोधे। उनले प्रष्टसँग बताइदिए 32 पुतली र उनीहरू पुगे बोलाइएको म्यान पावरको अफिसमा। विदेश पुर्याएर नेपाली युवाको धन कमाउने सपना पूरा गर्ने अड्डाको आँगन आयो। विदेश नजिक आएको अनुभूति पनि भयो वीरमा। म्यान पावरमा बुझ्दा आफूहरूलाई भेट्ने हेर्ने मान्छे नै आएका रहेनछन्। पर्खँदा पर्खँदै छक्कालमा ती मान्छे वा चलन चल्तीको भाषामा भन्दा दलाल दैलामा देखा परे। कालो चस्मा लगाएका, कपाल घोडाको जगर जस्तो पारेका, कानमा पाटे सुनको मुन्द्रा लगाएका, जिउमा भेस्ट र जिन्स लगाएका, हातमा सुनको सिक्री, गलामा सुनको साङ्लो लगाएका, पाखुरामा ट्याटु हानेका, खुट्टामा जुत्ता लगाए पनि कुर्कुच्चो भित्र नहाली बिट कुल्चेर हिँडेका गजबका अवतार रहेछन् उनी। खाडी जाने होइन तिमीहरू भन्दै उनले ल सबै माथि आओ भने। वीरमान लगायतका युवाहरू उनको पछि हुल लागेर कोठा पुगे। कोठामा त च्यातिएको भूतले सोफा रहेछ। कोही सिटमा त कोही बिटमा बसेर उनीहरूले दलालतिर ध्यान दिए। दलाल दाई पाङ्ग्रे कुर्सीमा बसेर हल्लिँदै भने, पासपोर्ट त तयार छ नि? युवाले छ भनेर एक स्वरमा सुनाए। ल त्यसो भए अहिले प्रोसेसिङका लागि 40-40 हजार र पासपोर्ट यहाँ छाडेर जाने। 2-3 दिनमा भिसा लाग्छ। उताबाट ताकेता गरेको छ, ढिलो हुँदैन। अनि प्लेनको टिकट लिने, त्यसपछि स्याट्ट सपनाको देशमा जाने है त केटा हो। आजलाई यति नै। तल रिसेप्सनमा गएर पैसा र पासपोर्ट बुझाएर जाने। 3 दिनपछि आउने भनेपछि वीरमानले काम त ढिलो पो हुने रहेछ भन्दै मन अमिलो पारे। तर के गर्नु, हिँडी त हालियो भनेर दापेर राखेको दाम र पासपोर्ट झिकेर तल कोठामा बुझाए। ऋण गरेर ल्याएको धन बडो गरुङ्गो मानेर उनले हस्तान्तरण गरे। धन त्यत्तिकै जाने हो कि ताकेको पुग्ने हो, उनमा आशंका हुँदैछ। त्यो धन खेर नजाओस् भनेर उनले माया गरेर बुझाए।
भोलिपल्ट स्वास्थ्य जाँच गराउने, प्रहरी रिपोर्ट बनाउने, लाइनमा बस्ने लगायतका कर्मकाण्ड पूरा गर्नु छ। त्यसका लागि आवश्यक तयारी गरेर उनीहरू कोठामा पसे। म्यानपावरको कामकाज सकिएकाले वीरमान र उनका साथीहरू फेरि उही होटल फर्किए। अरू अन्त गए तर वीरमान कोठामै बसे। जान त धनीका छोराछोरी पनि विदेश जान्छन्, तर उनीहरूको अवस्था अर्कै छ। उनीहरूका दलाल घरमै जान्छन्, घरमै पासपोर्ट आउँछ, भिसा लागेपछि घरमै खबर र पत्र आउँछ। उडानको टिकट पनि एजेन्सीहरूले घरमा नै ल्याइदिन्छन् विशेष छुटमा। आफ्नो त को छ र को जानेको छ र चिनेको पनि कोही छैन। यथेष्ट पैसा पनि छैन। काठमाडौँ लगायतका सहरवासीका सन्तान सुख खोज्न अमेरिका, युरोप, अस्ट्रेलिया, जापान जान्छन्। हामी दुखीका सन्तान, गरिबका छोरा दुःख टार्न भन्दै गल्फतिर जान्छौँ। अरबको खाडीमा गर्मी खान पुग्छौँ। एकै देशका नागरिक, तर कोही सुख खोज्न विदेश जाँदैछन्, कोही दुःख काटेर दुःखै हटाउन भनेर विदेश पुग्दैछन्। तर देश दृष्टिमा दुवैको दशा एउटै हो। विदेश गएकै हो, लाहुरे भएकै हो, उतै बसे पनि बेला बेलामा गुन्टा कसे पनि देश छाड्नुको अवस्था एउटै हो, उस्तै हो। बरु धनी देश पस्ने धनीका छोराले स्वदेशमा त्यति पैसा पठाउनन्, यताबाट उता लैजान्छन्। तर हामी गरिबका छोराले देशमा दाम भित्र्याउँछौँ र आफ्नो देशकै समेत काम चलाउँछौँ। तर पनि हामीलाई लाहुरे मान्ने, अमेरिका जानेलाई विद्वान मान्ने कस्तो विभेद। हाम्रो काम होटलमा होला, उनीहरूको काम नासामा होला, तर पनि हामी त विदेशीका कामदार नै हौँ। तर नेपाली समाज अमेरिका जानुलाई स्वर्ग मान्छ, खाडी जानुलाई नर्क मान्छ। जनता जहाँ गए पनि देश छाडेकोमा, युवा शक्ति पलायन भएकोमा चिन्ता मान्दैन। देशले आफ्नो युवा शक्ति विदेश पसेकोमा दुःख मान्नु पर्ने हो, त्यस्तो भाव देखिँदैन। स्वदेशी उद्योग सुकेकोमा, स्वदेशी भूमि बाँझै रहेकोमा, विदेशी बुद्धिले यो देश चलेकोमा कसैले चासो दिँदैन। हाम्रा काम गर्न सक्ने र विचार गर्न सक्ने जनशक्ति विदेश पसेको छ। तर उताका केही स्वार्थीहरू स्वदेश पसेर गाउँ गाउँमा नेतृत्व विकास भन्दै बाँकी युवा पुस्तालाई बेकार बुद्धिमा फसाएको छ। राज्य र समाजप्रति विद्रोही बन्ने बाटोमा हिँडाएको छ। पहिले विकासे संस्था बन्ने र पछि धर्म संस्कृति नै बदल्ने बाटोमा लाग्ने गरी विदेशीहरू स्वदेश पसेका छन्। अनेक संस्था खोलेर युवा माझ पुगेका छन्। त्यसलाई रोकेर देशलाई स्वराष्ट्रको शानमा चलाउने हामी युवा विदेश पसेका छौँ। हामी विदेश पस्दा परदेशीलाई यहाँ आउन सजिलो भएको छ। नेता वा नीति बनाउने तहमा बस्नेलाई पनि देश विकास गर्ने भन्दै पराईको परामर्श सुनेर काम पनि गर्ने, दाम पनि जोड्ने गर्न मजै भएको छ। अझ देशोन्नति गर्छु भनेर यता नेता बन्ने, उता परदेशीको मकसद पूरा गर्ने पात्रलाई त युवा पलायन सत्र नै परेको छ। स्वादिलो समय भएको छ। व्यक्तिगत बाध्यताले गर्दा आज देश दुर्गति पुग्दैछ। तर यो बुझ्ने कसले? राज्य रथीहरू लाजै नमानी परदेशमा गई आफ्ना युवालाई काम दिन अवसर बढाउन भन्दै सम्झौता गर्छन्। श्रम सम्झौता गरेकोमा एयरपोर्टमा मक्ख परेर यात्रा सफल भएको सुनाउँछन्। यो भन्दा शर्मको विषय अर्को के होला? वीरमान यो सोच्दै थिए, तर उनका साथी यस्ता सोचमा छैनन्। उनीहरू त यसै खाउँला उसै लाउँलामा छन्। उनीहरूमा देशको चिन्ता छैन। मोज गर्न पाए भइगयो। उनीहरूसँग दाम पनि डरै छ क्यार। कता कता जान्छन्, के गर्छन्, के खान्छन्। तर वीरमान भने कोठामै बसेर पत्रिका पढ्छन्। बत्ती आयो भने टिभी पनि हेर्छन्। खर्चिलो होटलमा बसेर तिर्ने यो पैसाले घरमा के किन्न सकिन्थ्यो भन्दै पिरोलिन्छन्। बडो मुस्किलले उनले कोठामा 3 दिन बिताए। 3 दिनपछि उनीहरू फेरि 32 पुतली स्थित म्यानपावरको कार्यालयमा गए। दलालले फेरि फुर्ती गरे, हेर केटा हो, 3 दिनमै 10 जनाको भिसा झर्यो। हाम्रो अफिस कति विश्वासिलो छ त्यो पनि देखियो। हामीले पठाएका अरू पासपोर्टमा पनि छिट्टै भिसा लाग्छ भन्दै उनले भिसा लागेका 10 जनाको नाम सुनाए। तर त्यसमा वीरमानको नाम आएन। उनले बडो दुःख मानेर भने, सँगै बुझाउने साथीको भिसा त आयो, मेरो किन आएन सर? उनले कपाल मुसार्दै भने, भाइ एकैचोटि 10 जनाको भिसा आएको छ, यो चान्चुने कुरा होइन नि, पर्ख न, तिम्रो पनि आइहाल्छ नि। वीरमानले बल गरेर सोधे, कहिलेसम्म आउला त मेरो? भाइ यो भाग्यको कुरा पनि हो, भोलि नै पनि आउन सक्छ, पर्खँदै गर न। भिसा झर्नासाथ तिमीहरूलाई अफिसबाट फोन आउँछ, तिमीहरू किन चिन्ता मान्छौ? तिमीहरू अहिले ढुक्क भएर जाओ भनेपछि वीरमान फर्के होटलमा। उनीहरू मध्ये 2 जनाको भिसा आएकाले कोही खुसी थिए, कोही चिन्तित थिए। खुसी उनीहरू गए खानपान गर्न, चिन्तितहरू बसे होटलको चिसो कोठामा।
वीरमानले कोठामा बसेर 2 दिनसम्म फोनको प्रतीक्षा गरे, तर केही खबर आएन। तेस्रो दिन उनी फेरि गए म्यानपावरको अफिसमा कोही आएको थिएन। एकछिन पर्खेपछि काउन्टरमा एकजना केटी मान्छे आइन्। उनीसँग सोद्धा अहिलेसम्म कसैको भिसा नआएको निधो भो। वीरमान थप निराश भएर फर्किए। अरू अरब पुगिसके, सँगै आएकाहरूले काम थाले होलान्। आफू होटलमै थन्कियै छ, खर्च पनि उठिरहेको छ। के गर्नु, बालबच्चालाई नास्ता खाने पैसा छैन होला। आफूले यहाँ बेकारमा खर्च गरिरहनु परेको छ। फेरि गए होटलमै। हुन त काठमाडौँमा रमाउने अनेक उपायहरू छन्, त्यस्ता ठाउँहरू पनि कति छन् कति, तर मनै उज्यालो नभएपछि कहाँ रमाइलो हुन्छ र। भित्र हर्ष नभएपछि पार्कमा पनि मन प्रसन्न रहन्न। एक मनले फर्कौँ कि घरतिरै पनि भन्यो, तर घर पुग्दा नपुग्दै यता भिसा झर्यो भने के गर्ने। आएको भिसा छुट्यो भने झन् विस्मात होला। घर गएर पनि भनेको बेलामा कहाँ फर्कन सकिन्छ र। कहिले बन्द हडतालको डर, कहिले बाटोमा बाढी पहिराको डर, कहिले अनेक दुर्घटनाको डर। किन हिँड्नु त्यसै, निधो नभइकन भनेर वीरमानले मनलाई निर्णायक बनाए। होटलमै बस्ने निधो गरे। भोलिपल्ट म्यानपावरबाट उनको मोबाइलमा फोन आयो। उनी हर्षले उज्याला भए, तर फोनमा खबर भयो तपाईँको साथी मोहनको फोन उठेन, उहाँको भिसा आएको रहेछ, खबर गरिदिनु होला भनेर फोन गर्नेले भने। लौ, हर्षमा त अरूकै हक पो रहेछ कि क्या हो भन्दै वीरमानले दुःख माने। आफूलाई दुःख भए पनि साथीको सुख त लुकाउनु भएन भन्दै उनले साँझमा सङ्गी आउन साथ सुनाइदिए। भाइ मोहन, तिम्रो भिसा आएछ, दिउँसो फोन आएको थियो, बधाई छ यार। मेरो त अझै आएन, उनले अलि खस्केको आवाजमा भने। मोहनले पनि सान्त्वना दिँदै भने, के गर्ने वीरमान, हाम्रो हातमा छैन, नत्र त सँगै जानुहुन्थ्यो। तर पनि आउला नि, भोलि पर्सि उहाँ सँगसँगै बसौँला, काम गरौँला, पिर नमान भनेर मित्रताको भाषा बोले। तर भिसा आउने र पर्खनेको दशा कहाँ एउटै हुन्थ्यो र। तापनि सहनु नै छ, संसार भनेकै सहनु हो। जसले सहयो ऊ नै यस संसारमा रह्यो भन्दै वीरमानले अब एक्लै होटलको कोठा कुर्न थाले। मनै अँध्यारो, कोठै अँध्यारो, भविष्य अँध्यारो। वीरमान निकै विदीर्ण भए। उनलाई आफ्नै नामप्रति पनि उदासीनता हुन थाल्यो। यसरी विदेशीको दैलो कुर्नेलाई वीरमान भन्नु पनि व्यर्थै रहेछ। बलभद्र, अमरसिंह, उजिरसिंह, भक्ति थापाले वीरता देखाए, देश जोगाए। सबै जोगाउन नसके पनि सबै जान दिएनन्, तर हामी त के का वीरमान। वीरको विशारद भए पो वीरमान। विदेशी न बेग्र भई बाटो कुर्ने कसरी वीरमान। विदेशीको हितमा वीरता देखाउने कसरी वीरमान। हाम्रो वीरताले विदेशीको वैभव चुलिएको छ, जोगिएको छ। स्वदेश उस्ताको उस्तै छ भने हाम्रो वीरताले विश्व थर्काए पनि घरको धुरी चुहेको चुहेै छ। धन्य ती वीर बलभद्र, जसले देशको पाली भत्किए पनि धुरी ढल्न दिएनन्। तिनकै वीरतालाई धन्यवाद छ। हाम्रो जस्तो विदेशी द्वार कुर्ने बाध्यताको वीरतालाई के सम्मान छ र के सम्झना गर्नु र। तैपनि बा आमाले राखिदिएको आफ्नो नाम वीरमान अब कसरी व्यर्थ हुन्छ र भन्दै उनले त्यो रात सोचमै बिताए। भोलिपल्ट पनि उनी होटल छाडेर कतै गएनन्। पर्सिपल्ट त लौ भएन भनेर उनी गए म्यानपावरको कार्यालयमा। कुरो बुझ्दा थाहा भयो उनको भिसा हिजै लागेको रहेछ। तर एकजनाको मात्रै भनेर कसैले ख्यालै गरेनन्, फोनै गरेनन्। विदेश जानेको पनि दलबल भए हल्ला हुने, नत्र त्यसै तुहिने अवस्था रहेछ। अलि ढिलो पनि भएकाले वीरमानले तत्कालै दलाललाई भेटेर कुरा गरे। ल, तिमीलाई खबर भएन, फोन गरेन कसैले, ढिलो पो भयो त। ल ल ल, आजै टिकट लिनु पर्यो फ्लाइटको भन्दै उनले फोन गरिदिए। मुस्किलले विमानमा भोलिपल्टको टिकट पाइयो। वीरमान ढुक्क भए। 3 दिन भित्रै खाडी पुगेर काम गर्ने कार्यालयमा खडा हुनु छ। उनी भोलिपल्ट हिँड्ने सुरले सुते होटलमा। भोलिपल्ट होटलबाट बिदा हुने बेलामा हिसाब गर्दा थाहा भयो पैसा पुगेछ 20,000। खाएको, नुहाएको, सुतेको समेत जोड्दा दामले डाँडै काटेछ। वीरमानसँग त्यति पैसा छैन। भएको सबै निख्रियो, कमाउन बाँकी नै छ। उनले अहिले पैसा नभएको र पछि कमाएर फर्केपछि तिर्ने कबुल गरे, तर होटलनीले मानिनन्। कहाँ हुन्छ यसरी, कहिले हो कमाउने पठाउने, यहाँ तत्काल खर्च गर्नुपर्छ। कोही छैन चिनेको, उसैसँग खोजेर दिनु न भनेपछि वीरमानले आफन्त भनेर चिनेका एकजना दाइलाई फोन गरेर पैसा मागे, तर उनले पनि त्यति पैसा आफूसँग नभएको बताए। उता एयरपोर्ट जान ढिलो भएकाले वीरमानले जसरी पनि यहाँ आउनु दाइ भनेर ती
दाईलाई बोलाए। ती दाईले जमानी बसेर मैले तिरिदिन्छु भनेर वाचा गरेपछि ती दाईको फोन ठेगाना राखेर होटलले वीरमानलाई बाहिर निस्कन दियो। उनी झोला पोका बोकेर पुगे एयरपोर्ट। एयरपोर्टमा अरूका इष्टमित्र आएर बिदा गरेका थिए, माला टीका लगाई हात हल्लाएका थिए। कसैले नजिकै गएर इस्लामी शैलीमा अङ्कमाल गरे, कसैले इसाई शैलीमा गालामा चुम्बनै गरे। नवधनाढ्यहरूको फिल्मी फेसन, बाध्यताले विदेश जाँदा पनि बाघ मार्न गएको सान, बेहुलालाई आमाले दूध छुटाएर विवाहमा बिदा गरेको जस्तो दृश्य। तर वीरमानको को थियो र? देश छोड्ने बेलामा एक्लै भए। उनलाई बिदाईका बेला कसैले नमस्कार समेत गरेन। वीरमान विदेश जाने बाटो लागे। पासपोर्ट देखाए, टिकट देखाए, झोला जचाए। जाँचकीले देखाएको बाटोमा उनी भित्रै पस्दै र बस्दै गए। कस्तो बिरसिलो बेला! देशको विमानस्थल नै विदेशी भूमि जस्तो, वीरमानले परदेश जस्तो माने। घरमा फोन गरे, अब म जहाज चढ्दैछु, अरब उड्दैछु भनेर फोन गर्दा पत्नी विमला बोलिनन्, मात्र रोइरहन्। आमाले राम्ररी गएस भन्नुभयो। बाबा बाहिर जानु भएकाले बोल्न पाइएन। ल कतार एयरोजमा जाने, यता आउनुहोस् भन्ने उर्दी आउन साथ वीरमानले फोन थन्क्याए। झोला समाए। लामबद्ध मानिस हिँडेर बाहिर ग्राउन्डमा निस्के। विमान विशालकाय पेट र पखेटा लिएर उड्न खडा रहेछ। टिकट देखाएपछि वीरमान चढे विमानमा। आहा, विमान त गजबको पो हुँदो रहेछ। कति सफा, कति राम्रा सिट, कस्तो सुगन्ध, कति उज्यालो झ्याल, कति चिसो वातावरण। गल्लीमा गजबले हिँड्न मिल्ने। दुईतिर सिटको ताती, सिट माथि अनेक खापा खोपाहरू, अनेक वस्तु राखिएका तार तर्ल्याङ तुर्लुङहरू। एउटा सिट समातेर वीरमानले सिट बेल्ट बाँध्न खोजे, तर जानेनन्। विदेशका बडा बडा जिउ हुने मान्छेले बाँधेको बेल्ट निकै घटाएर बाँध्नु पर्ने हुँदा वीरमानलाई एयर होस्टेजले सहयोग गरिन्। कहाँ काँक्रा जस्ता जिउ भएका विदेशी, कहाँ करेला जस्ता जिउ भएका नेपाली भन्दै वीरमानले सिट बेल्ट बेसरी कसे। विमानको ढोका बन्द भयो। जहाज उड्ने संकेत गर्दै केही बोलियो। विमानले विमानस्थलमा दौडने तयारी गर्यो। भिरालाले मुसो ड्वाके झैँ गरी विमान एक छेउमा गएर उड्नका लागि पाटो पर्खेर बस्यो। बिरालो मुसो समात्न कुदे झैँ गरी कुद्यो। विमान एकै छिनमा त्यत्रो यन्त्रले भुइँ छाडेर दर्जनौं मानिस र तिनका झोला झाम्टा आकाशमा उडायो। दुनियाँ तल रातमा मस्त निदाइरहेका छन्, तर विमान उडाउने पाइलटले हुङ्कार दिँदै बडो जहाज गगनमा उडाइरहेका छन्। गर्जन दिँदै विमान हानियो गल्फतर्फ। जाँदा जाँदै नील सागर देखियो। फुङ्ग उडेको मरुभूमिको रित्तो संसार आयो। यता रात परेको छ, उता घाम छँदैछन्। केही घर र सहरहरू देखिए। त्यही रहेछ वीरमानको ठेगान। विमानले उनलाई अरबमा उतार्यो। विमानस्थलबाट बाहिर आउँदा त गर्मीले हमला गर्यो। वीरमानको बर्दियाली शरीर मोमो पकाउने भाँडोमा पसे झैँ भयो। सहने कसरी? एयरपोर्ट बाहिर उनले काम गर्ने होटलका मान्छे आएका रहेछन्। होटलको नाम लेखेको प्लेकार्ड देखेर उनी त्यतै गए। भाषाको ज्ञान नभएकाले उनी बाउका पछि निर्बोध बालक हिँडे झैँ पछ्याएर गइरहे। गर्दा गर्दै होटलको द्वार देखियो। त्यहाँ उनले स्याङ्जा पोखरा पर्वत झापातिरका एक दुई नेपाली दाजुभाइ भेटे। घोप्ल्याक्कै अँगालो हालेर रौँ जस्तो लाग्यो उनलाई। देशमा बस्दा थरुहट, किराँत, मगरात प्रदेश भनेर पहाडी, मधेसी, हिमाली भनेर हल्ला गरे पनि त्यहाँ पुगेपछि त नेपाली भनेपछि हुरुक्कै हुने, ढोगौँ कि बोकौँ जस्तो गरी माया लाग्ने। देश त परदेशमा पो बुझिँदो रहेछ। स्वदेश त परदेश पुग्दा पो चाहिँदो रहेछ। उनलाई ती नेपाली दाजुभाइले हाल खबर सोधे, चिसो पानी खान दिए, बस्ने कोठा देखाए, भोलिदेखि काम थाल्ने भनेर आश्वस्त पारे। वीरमान सपनाको देशमा पुगे। भोलिदेखि सपनालाई विपना बनाउने काम सुरु गर्ने तयारीका साथ उनी कोठामा सुते। भोलिपल्ट बिहानै होटली हल्ला सुरु भयो। भान्साको गन्धले होसै बन्द गराउला जस्तो भयो। सुत्नै नसकेर उठे वीरमान। वीरमानलाई त्यहाँ भाषाको पनि समस्या छ। नेपालमा सिकेको नाम मात्रको अरबीले त्यहाँ कहाँ चल्छ र? फेरि यहाँ र उहाँको दिन रातको चक्रै फरक, हावापानीको तातो प्रहार। काम गर्ने कसरी? उठेर काम गरौँ भन्दा ज्यान त्यसै लताडिएर सुत्न खोज्छ। तर परदेशमा सुतेर कसले खान दिन्छ र?
वीरमानले अर्को दिनदेखि काम थाले। एक काम भनेर लगेको भए पनि त्यहाँ पुगेपछि जे काम पनि गर्नुपर्ने रहेछ। होटलका हरेक काम गरे उनले। सफाई, धुवाई, कटाई, छोडाई के आइपर्छ सब काम गरे। पछि तोकिएको वेटर पदमा पदोन्नति होला नि भन्ने पर्खाइमा उनले दिन गर्न थाले। एक दिन राति अबेर उनीहरू सबैले काम सकेर होटलकै बन्द गर्न लागेका थिए। एक हुल हतियारधारी आएर होटलमा अन्धाधुन्द गोली चलाए। कतिको ज्यान गयो, कति अपहरणमा परे। वीरमानहरू भागेर रातमा बाटामा गई लुकी बसे। भोलिपल्ट थाहा भयो उनीहरू भन्दा अघि आएर छिटो भिसा पाएर काम थालेका 2 नेपाली ठहरै भएछन्। तिनको शव परीक्षण गरी त्यहाँ स्थित नेपाली राजदूतावासमा बुझाउने काम भयो। निकैले दुःख माने। कहाँको जन्म कहाँको मरण भनेर धेरैले मन रुवाए। आएको महिना दिन नहुँदै उनीहरूको शव स्वदेश पठाउनु पर्ने भयो। दूतावासले पनि बडो दुःखका साथ त्यो व्यवस्था मिलायो। यता नेपालमा बसेका उनका आश्रित आफन्त परिवारलाई कस्तो भयो होला। सपनाको देशमा आएको नेपाली सपनासँगै परदेशमा परलोक भो। यो समाचार देशैभरिका लागि शोकको घडी बन्यो। यो ठाउँ ठिक रहेनछ, यहाँ बस्नुहुन्न, बरु पसौँ खाडी हुँदै युरोप अमेरिकातिर। अमेरिका छिरेपछि केही समस्या हुन्न रे भन्दै केही नेपालीले अरबको खाडी छाड्ने योजना सुनाए। तर वीरमान भर्खर पुगेका अन्जान मान्छे कसरी तिनको पछि लाग्ने। बसे त्यसै। केही दिन पछि होटल खुल्यो, काम पनि सुरु भयो। अमेरिका युरोप छिर्न भनेर गएका साथीहरू उता खाडी क्षेत्रका नौसैनिकको फन्दामा परेको खबर आयो। अभागीलाई कहाँ गएर पो सुख हुन्छ र। उनले आउँदैन चरीको दुध, हुँदैन दुखीको घरबार भन्ने नेपाली लोकगीत सम्झिएर चित्त बुझाए। वीरमान होटलमा काम गर्दै गए। अनेक दुःख सहेर पनि खटाइएको काम गरे। चाडपर्व, रोपाई दाई केहीको अवसर छैन, रङ छैन। रुटिनमा रन्केर काम गर्नु परेको छ। दिएको तोकेको खाएको छ। धन्य बाहिर जस्तो गर्मीमा बस्नु परेको छैन। भित्र होटलमा वातानुकूल चिसो व्यवस्था छ। कहिलेकाहीँ वीरमानले आफूलाई ऐनामा हेर्ने फुर्सद पाउँथे। ऐना हेर्दा उनले आफूलाई अलि मोटाएको र गोरो गोरो भएको पाए। 2-3 वर्ष बित्दा उनी मोटा घाटा र गोरा साहेब जस्ता पो देखिए। कतिले यसमा उनको प्रशंसा गरे। तर वीरमानलाई यस्तो शरीर रोगको घर हो भन्ने लाग्यो। खोरमा पालिएको पाल्तुको जस्तो अवस्था ठाने। मानिस खाएर अघाएर मोटाएर मात्र सन्तुष्ट हुने प्राणी होइन, शिरको स्वाभिमान र जीवनको स्वतन्त्रतामा रमाउने प्राणी हो भन्ने लाग्यो। र एक दिन उनले भने, यो होटलका कोठामा मात्र कति काम गर्ने, यसो बाहिर पनि काम पाइँदैन। म त यहाँ बस्दा बस्दै दिक्क भएँ, पिन्जराको चरी भएँ, खोरको बोइलर भएँ भनेर सुनाए। उनका एक मित्रले भने, यही होटलको फर्म छ नि, त्यहाँ खेती पनि हुन्छ, यही साउको हो त्यो, पशुपालन पनि गरिन्छ, जान्छौ त त्यहाँ स्वतन्त्रता खोज्न, भनिदेऊ साउलाई। साथीले सोधे। वीरमानले हुन्छ भनिदिए। नभन्दै भोलिपल्टै उनलाई फर्ममा जाने आदेश आयो। वीरमान सहर छाडेर लागे गोठतिर, चरनतिर, खुला खण्डतिर। उनले नेपालको जस्तो गोठ र चरन सोचेका थिए, तर त्यो त रहेछ खरानीको देश। जता गए पनि बालुवै बालुवा, हुरी बतासमा उड्ने बालुवा, साँझ बिहान सुसाउने सिरेटो सुक्खा हावा। गोठमा केही भेडा, खच्चड, गधा, ऊँट थिए। तिनलाई लिएर चराउन जाने काँडे मरु उद्यान थियो। पातभन्दा लामा र तिखा काँडा हुने वनस्पति, हिँड्दा भ्वास्स भ्वास्स भुइँ भासिने मरुस्थलको भूमि। उनले होटलको उकुस मुकुस बिर्सन स्वतन्त्र खण्डको आश गर्दा झन ठुलो भासमा पसेको महसुस गर्न थाले। उनको मनले बर्दियाको वन सम्झेको थियो, तर अरबको वन त अर्कै पो रहेछ। कहाँ बर्दियाको घना हरियालीयुक्त वन, वनभित्रको तलाउ, भेरी कर्णालीको किनार, पौडी खेल्ने ठाउँ, मृग उफ्रिने खुला खर्क, चरी कराउने वन, काफल ऐसेलु बयर पाइने वन, त्यो पो वन। यहाँको वन के वन? यो डढेको रोटी जस्तो, तातेको तावा जस्तो, बदाम भुट्ने बालुवा जस्तो माटोमा के को आकर्षण। मनै उराठ लाग्ने खण्डमा उनले केही समय ऊँट चराए, भेडा फिराए। कहिले काहीँ गोठमा र कहिले काहीँ फर्ममा खेती गर्ने मरु उद्यानमा गएर उनले अरबमा दिन कटाए। चरणमा भन्दा खेती गर्ने फर्ममा केही रमाइलो थियो। डेट, पिस्ताको खेती, काजुको बोट हेरेर उनले समय बिताए। स्वतन्त्रता खोज्दा झन खतरा भेट्टाए। त्यो नाङ्गो भूमिमा बस्दा बस्दै उनलाई विदेशी बसाइ बिरसिलो भयो। मनले झलझली बर्दिया सम्झेको छ। पर्व पनि नजिक हुँदैछ। 4-4 वर्ष जन्मभूमि छाडेर परदेशमा कसला काटियो। 2-4 पैसा पनि भो, ऋण पनि तिरियो। अब उमेर पनि त्यति बडो छैन। यहाँ पनि मन रम्दो छैन।
छैन, कति बाध्यतामा बाँच्ने भनेर उनले स्वदेश फर्कने सोच बनाए। कति चुनेको पुण्य कर्मले जन्मिएको आफ्नो हिमाली देश छाडेर यहाँ बस्ने उनलाई मनै भएन। त्यहाँ बादल पनि छैन, वर्षा पनि छैन, वृक्ष वनस्पतिको पातमा बेलाको रङ पनि चढ्दैन। तर आफ्नो देशमा त ऋतु अनुसारको रङमा रमाउन पाइने क्या प्राकृत देश भनेर उनले बर्दियालाई सम्झी बरबर्ती आँसु झराले। मुक्ति क्षेत्र हिमालयको देश, नदी नालाको देश र आफन्तजनले माया गर्ने देश भनेर उनले माटोलाई सम्झिरहे। बर्दिया छोएर आएको बादल यहाँबाट देखिन्न, हिमालय देखिन्न, मात्र नेपालतिरबाट उडेर आउने विमान देखिन्छ। ती विमानले पनि उनलाई फर्कन भने झैँ लाग्यो। जाने भए आऊ पुर्याइदिन्छु तिम्रो प्यारो देश भने झैँ बुझिन लाग्यो। गर्दा गर्दै वीरमानले होटल मालिकसँग बिदा माग्ने निधो गरे। साहुले हुन्छ भनेछन्। हिसाब किताब गरेर वीरमान हिँडे विमानस्थलतिर। झोला झाम्टाको लठारो पनि गरेनन्, गुन्टा पनि कसेनन् उनले। पैसा भए उही पाइन्छ सबै थोक भनेर उनले यहीँबाट लगेको तने झोला बोकेर उनी विमान चढ्न थाले। छोड्न आएका साथीले लौ जाऊ है, म त भर्खर आएको, सम्झना त छ नि देशको, तर के गर्नु, कमाई धमाई नभई बस्न गाह्रो भयो, त्यसै फिर्नु पनि भएन भन्दै उनले पिलपिल गरेर आँसु झारे। अनि वीरमानले पनि हुन्छ तिमी जानु भनेर बिदा गरे। वीरमानलाई विदेशबाट स्वदेश आउँदा नेपाली ध्वजावाहक विमान चढ्ने रहर थियो, तर त्यसको उडान कता छ कता, कसरी सिट पाइन्छ पत्तो नपाएपछि विदेशी वायु सेवाको विमान चढेर उनी घर फर्किए। आहा, आउँदा समुद्रको दृश्य सकिएर हिमालयको दृश्य देखियो। आकाशबाट अन्तरिक्षबाट समेत देखिने हिमालय पर्वत। यही हिमालयको काख नेपाल, कैलाशको जल बग्ने कर्णाली र भेरी कर्णालीको किनारमा रहेको मेरो बर्दिया कति सरस, कति जलपूर्ण, कति उर्वरिलो भूमि भन्दै वीरमान विमानमै रमाए। आफ्नो देश त आएको छैन, तैपनि देशको परिवेश देख्दै यो आनन्द भन्दै वीरमानले हर्षका आँसु झारे। केही बेरको उडानपछि विमानले उनलाई काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओह्राल्यो। उनको आँखै उज्यालो, देशको पाखै उज्यालो, उनको मन शरदको फूलमा रमाउने पुतली झैँ फुरफुर गर्न थाल्यो। त्यही दिन बर्दिया जाने बस चढेर वीरमान पुगे प्यारो वासस्थान। घरमा आमा बालाई ढोगे, छोरा छोरीलाई समाते मुसारे, पत्नीलाई बोलाए, छिमेकी आए, पुरै गाउँले रमाए। क्या हर्ष विभोर बस्ती, क्या हृदय विभोर छिमेकी, क्या अन्तर छुने जन्मभूमि भन्दै वीरमानले बर्दियामा नै बसेर 5 कट्ठा भूमिमै व्यवस्थित काम गरे। जीवन जिउने र यो देश हँसाउने वाचा गरे, पसिना बगाउने काम गरे। आज उनको घर परिवार र बर्दिया व्यवस्थित पनि बन्दै गएको छ। हिजो भन्दा सुखद र उन्नत हुँदैछ। बर्दिया पनि विकसित भइरहेको छ। वीरमानको वीरताले यो देशको सम्पदा वैभवमा बदलिँदैछ, रूपान्तरण हुँदैछ। श्रद्धेय श्रोतावृन्द, देश परदेशको अर्थ विस्तारको प्रसार आजलाई यति नै। शून्य श्रोतामा धन्यवाद भन्दै हवस् त बिदा माग्छौँ। नमस्कार। आत्म उद्बोधनको आँगन दिन्छ जन्मिएको देश।